नमस्कार साथीहरू, फेरि एकपटक हाम्रो नयाँ भिडियोमा हजुरहरू सबैलाई स्वागत छ। आज हामी बेलायतको केन्डल क्यासल घुम्न जाँदैछौँ। अहिले हामी किल्लातर्फ जान सानो जङ्गल जस्तो बाटो हुँदै हिँडिरहेका छौँ। वरिपरि हरियाली, चिसो हावा र शान्त वातावरणले यो यात्रा अझै रमाइलो बनाइरहेको छ। केही बेरको हिँडाइपछि हामी आइपुग्यौँ केन्डल क्यासलमा। टाढाबाट हेर्दा यो भत्किएको पुरानो भवन जस्तो देखिए पनि यसको इतिहास भने निकै रोचक छ। त्यति बेला किल्ला नै राज्यको मुख्य केन्द्र हुन्थ्यो। अब कुरा गरौँ केन्डल क्यासलको इतिहास बारे। यो किल्ला करिब 800 वर्ष अघि सन् 1200 तिर बनाइएको थियो। यो डाँडाको माथि बनाइएको कारण यहाँबाट वरिपरिका धेरै ठाउँहरू सजिलै देखिन्थे। त्यसैले कुनै खतरा आएमा पहिला नै थाहा पाउन सजिलो हुन्थ्यो। पछि यो किल्ला बेलायतको राज परिवारसँग पनि जोडियो, तर समय बित्दै जाँदा युद्ध, मौसम र हेरचाह नहुँदा यो किल्ला बिस्तारै भत्किँदै गयो। अहिले हामीले देखिरहेका यी ढुङ्गाका पर्खालहरू त्यसै इतिहासका बाँकी रहेका चिनो हुन्। ठुलो रहेछ केन्डल, कस्तो दामी देखेको यार। किल्लाको माथिबाट केन्डल सहर र वरिपरिका हरियाली दृश्य एकदमै सुन्दर देखिन्छ। त्यसैले यहाँ धेरै मानिसहरू घुम्न, फोटो खिच्न र केही समय शान्त वातावरणमा बिताउन आउने गर्छन्। हामी त्यो क्यासलमा भयो, यो हो यताबाट आउने बाटो, यो खोला भयो, यो चाहिँ राजा बस्ने एट्याक गर्नलाई यो लगाएको डाँडामा घर बनाएर कति पातल छ है। हाम्रो ट्राभलरको खोलाको छेउ योतिर होला। हामी यो चढेको यो हामी यताबाट आएको थियौँ नि, अहिले रोड यताबाट आएर नयाँ सिस्टम आएको नि त्यो भत्किएर चाहिँ त्यस त्यहाँ जाने हामी जाउँ। एकछिन बसेर जाने कि इन्डियन पसल जानुपर्छ खाना खाना। त्यहाँ छ एउटा बम्बई के हो भन्ने, अहिले कहाँ देखा होइन। क्यासल घुमौँ न, खिच्ने यो सनसेटमा खिच्न पर्ला नि अहिले। छ हामी सबै बिस्तारै हेरौँ न। ओके, केन्डल क्यासल। सबैभन्दा पहिला क्यासल भनेको के हो त? नेपालीमा क्यासललाई किल्ला भनिन्छ। धेरै वर्ष अघि राजा, रानी र सैनिकहरू बस्ने, राज्यको सुरक्षा गर्ने र शत्रुको आक्रमणबाट बच्न यस्तो बलियो ढुङ्गाको किल्लाहरू बनाइन्थ्यो। सन्जोग बसले घुम्न आउने मौका जुर्यो। पहिला सेनाहरूले ह्याडिक बन्दुक ताकेर हाने क्या।
Berapa tuh sebenarnya? द नर्थ वेस्ट टावर रहेछ यो चाहिँ यु आर स्ट्यान्डिङ इन वान अफ द टावर द्याट ओभरलुक्ड इलेभेन किन्डल ओरिजिनली इट ह्याड 3 स्टोरी बट द फर्मोस्ट लेभल हेज बिन डिस्ट्रोइड यो पहिला 3 तला रहेछ नि त यो डिस्ट्रोय भएर त्यहाँ तलतिरडी माथि आउने बाटो हो कि माथि यो भरेङ रहेछ के यसरी माथि जा पिकनिक आउने ठाउँ रहेछ है स्पोट पिकनिक आउने स्पोट रहेछ त्यस्तै त यतापट्टिको संरचना यस्तो रहेको छ अब यो त पछि हामी चढेर हेर्छन् भनेर हालेको रेलिङ होला है अहिले हामीले देखिरहेका यी ढुङ्गाहरू पर्खालहरू त्यसै इतिहासका बाँकी रहेका चिन्ह हुन्। यहाँ उभिँदा सोच्न मन लाग्छ एक समय यही ठाउँमा राजा रानी र सैनिकहरू हिँड्थे होलान्। यहाँ थाकेको अवस्थामा तपाईँहरू बस्नुहोस् हामी यस्तो राउन्ड हानेर आउँछौँ। यो किल्ला पार परिवारको थियो। यही परिवारमा क्याथरिन पार हुर्किएकी थिइन्। उहाँको विवाह पछि इङ्ल्यान्डका प्रख्यात राजा हेनरी द 8सँग भयो। उहाँ हेनरी द 8 की अन्तिम रानी हुनुहुन्थ्यो। क्याथलिन पार धेरै बुद्धिमानी र शान्त स्वभावकी थिइन्। त्यसैले पनि आज उहाँको नाम क्यान्डल क्यासलको इतिहाससँग जोडेर सम्झिने गरिन्छ। यदि तपाईँ कहिल्यै बेलायतको यो क्षेत्रमा आउनुहुन्छ भने क्यान्डल क्यासल एकपटक अवश्य घुम्नुहोस्। हामीलाई पनि यो ठाउँ निकै मन पर्यो। टक्क ह्यान्ड चाहिँ बन्दुक हान्ने होला होइन। बाहिरडी भित्र नदेख्ने, भित्रडी बाहिर देख्ने। The castle builders around 1184. यति नै थियो आजको हाम्रो यात्रा। भिडियो मन परेको भए लाइक गर्नुहोस्, कमेन्ट गरेर तपाईलाई कस्तो लाग्यो भन्नुहोला र यस्तै यात्राको भिडियोहरू हेर्न च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि नयाँ ठाउँसँगै भेटौँला। हस्, धन्यवाद, नमस्ते। फोटो हानौँ त यहाँ फोटो के दामी देखिन्छ। खानालाई चाहिँ कहाँ पो जाने भन्ने कुरो
हस् थ्याङ्क यू फर वाचिङ सी यू इन द नेक्स्ट ब्लग बाई बाई स्टे ट्युन अब हामी टाउनतिर जानु पर्यो के अरे गुगलमा हेर्नु न अब खानी तैँले कुन चाहिँ हेरेको हुने अब त्यो बम्बई के भन्ने देखाएको थियो क्या